नमस्कार साथीहरु, एकचोटी फेरि स्वागत छ तपाईलाई टेक नेपाल च्यानलमा। साथीहरु, आजको भिडियो मलाई विश्वास छ धेरै जनाले थाहै होला, तर एउटा ब्रदरले मलाई पर्सनली मेसेज गरेर भनेको थियो कि टिकटकबाट त्यो बिना लोगोको टिकटक कसरी डाउनलोड गर्ने, मतलब तपाई टिकटकबाट कसैको भिडियो डाउनलोड गर्नुहुन्छ त त्यो टिकटक भिडियोमा तपाईको मतलब त्यो मान्छेको नाम आइरहेको हुन्छ हैन। टिकटकको लोगो मतलब एकचोटी यता हराउँछ, एकचोटी भिडियोको तल हराउँछ। अनि अब तपाईहरुलाई म यो बताउन गइरहेको छु कि बिना वाटरमार्कको प्लस कसैले आफ्नो डाउनलोड अप्सन अफ गरेछ यो भिडियोको भने त्यै पनि कसरी डाउनलोड गर्ने त्यो म आज तपाईहरुलाई बताउन गइरहेको छु। सो यो भिडियो सुरु गर्न भन्दा पनि पहिला तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरु, अब म गए मोबाइल स्क्रिनमा। साथीहरु, बिना वाटरमार्कको टिकटक भिडियो डाउनलोड गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाई आफ्नो टिकटक एपमा जानुहोस्। त्यसपछि तपाईहरु यता कुनै भिडियो एउटा चुज गरिहाल्नुस्। जस्तै हेर्नुस्, म यही भिडियो लिए त यो भिडियोमा यता हेर्नुस् शेयरको अप्सन तल हेर्न सक्नुहुनेछ। यो शेयरको अप्सनमा जानुहोस् अनि यो हेर्नुस् कपी लिंक हो। यो कपी लिंकमा तपाईलाई ट्याप गर्नु छ। तपाईहरुको यता 3-4 नम्बरमा पनि कपी लिंक हुन सक्छ। मेरो यता WhatsApp छ अनि कपी लिंक फर्स्टैमा दिएको छ अनि म यसमा कपी लिंक गरे अनि कपी लिंक यसमा कपी लिंकमा ट्याप गर्नु होला अनि त्यसपछि यसलाई काट्दिनु होला। हाम्रो यताको काम भइहाल्यो। अनि त्यसपछि तपाईहरु आफ्नो क्रोम ब्राउजरमा जानु होला अनि हेर्नुस् यता क्रोम ब्राउजर यानी कि गुगलमा अनि म आफ्नो गुगलमा गए अनि गुगललाई ओपन गर्नु होला अनि त्यसपछि तपाईहरु यता के लेख्नु होला भने टिकटक भिडियो डाउनलोडर विथआउट वाटरमार्क अनि म यता लेखिरहेछु अनि थर्ड नम्बरमा हेर्नुस् हो यो सेकेन्ड नम्बरमा आइहाल्यो टिकटक। हेर्नुस् यो लेखे म टिकटक भिडियो डाउनलोडर विथआउट वाटरमार्क यता हेर्नुस् माथिमा हो यो लेख्नु होला तपाईहरु। अनि त्यसपछि यो फर्स्ट वाला लिंकमा तपाईहरु यसरी ट्याप गर्दिनु होला अनि ट्याप गरिसकेपछि तपाईहरु नि केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईहरु सिम्पली यता पेस्ट गरिदिनु होला। हेर्नुस् यसमा जोरले ट्याप गर्नुहुन्छ यो खाली ठाउँमा भने यता पेस्टको अप्सन आउँछ निक्लेर। त्यसपछि यसमा पेस्टमा ट्याप गरिदिनु होला अनि यो भिडियो तपाईको यता आइहाल्छ। अनि त्यसपछि के गर्नु होला तपाईहरु डाउनलोडमा सिम्पली क्लिक गरिदिनु होला। यो डाउनलोड छ नि हो योमा अनि हेर्नुस् जुन भिडियो मैले त्यता सिलेक्ट गरे थिए त्यो बास इन द इन्टरटेनर को रहेछ अनि यसको नाम यता शो गरिदियो। अनि त्यसपछि तपाईहरु यो फर्स्ट यो डाउनलोड सर्भर 1 मा तपाईहरु के गर्नु होला क्लिक गरिदिनु होला। योमा हेर्नुस् यो छ नि यो डाउनलोड सर्भर 1 हो योमा तपाईहरु क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाईहरु नि एड हेराउन थाल्छ। त्यसपछि यसलाई क्लोजमा ट्याप गरिदिनु होला यसरी अनि हेर्नुस् यता डिटेल्स हेर्नुस् यता डाउनलोड भइहाल्यो हाम्रो। यता ओपन गर्नुस् यता हेर्नुस् ओपन छ नि हो ओपनमा जानुस् अनि हेर्नुस् छ भिडियोको लोगो छैन एउटा पनि केही आइरहेछ छैन। अनि यसरी तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। अनि यो फोल्डरमा आइहाल्यो अनि यो भिडियो तपाईलाई जस्तै कसैलाई रिप्ले दिनु छ अनि त्यसले स्टिच अप्सन अफ गरेछ भने यसरी तपाईहरुले रिप्ले पनि त्यो भिडियोको दिन सक्नुहुनेछ। ल साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। मलाई विश्वास छ यो सानो भिडियो तपाईहरुलाई राम्रो लागेको होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।